हजुरहरू पनि एसईईक को रिजल्ट हेर्न खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि। एसईईक को रिजल्ट कसरी हेर्ने त? कुनै पनि ब्राउजरमा गएर see.edusanjal.com टाइप गर्नुहोस्। रिजल्ट पेज अपियर हुन्छ। हजुरले आफ्नो सिम्बल नम्बर रिजल्ट पेजमा टाइप गर्नुहोस्। विथिन अ सेकेन्ड हजुरको रिजल्ट डिस्प्ले हुन्छ। त्यसैगरी अरू वेबसाइटबाट पनि हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको फुल डिटेल्स हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखेका छौँ। यदि इन्टरनेट सर्भिस अभाइलेबल छैन भने हजुरहरूले SMS को थ्रुबाट पनि रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि एनटिसी युजर्सहरूले SMS मा गएर SEE स्पेस सिम्बल नम्बर टाइप गर्नुहोस् अनि 1600 मा सेन्ड गर्नुहोस्। त्यसपछि हजुरको रिजल्ट डिस्प्ले हुन्छ। त्यसैगरी IVR को थ्रुबाट पनि हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको फुल डिटेल्स हाम्रो डिस्क्रिप्सन बक्समा अभाइलेबल छ। यदि हजुरहरूलाई GPA र ग्रेडिङ सिस्टममा केही कन्फ्युजन भएमा हाम्रो यो भिडियोको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। अल द बेस्ट फर योर रिजल्ट्स। एसईईक को रिजल्ट त हेर्नुभयो। अब यदि हजुरहरूलाई कुनै कलेज अथवा कोर्समा कन्फ्युजन भएमा डोन्ट वरी, वी एडुसन्जाल प्रोभाइड यु फ्री काउन्सेलिङ सर्भिस। त्यसको लागि डु विजिट आवर वेबसाइट edusanjal.com or contact us on displayed number. Thank you.